Hello guys, welcome to the second part of the motion chapter. अब यो च्याप्टरमा पहिला हामीले फर्स्ट पार्टमा हामीले एक्सलरेसन्स भेलोसिटी डिस्टेन्स डिस्प्लेसमेन्ट यो सबैले डिल गरेको थियो। यसमा यो पार्टमा हामीले स्पेशली भनेर ग्राफिकल रिप्रेजेन्टेसन हामीले पढ्नु छ, जुन कि मोस्ट कन्फ्युजिङ टपिक मानिन्छ यो च्याप्टरको। धेरैजनालाई धेरै जसो कन्फ्युजन यसमा आउन सक्छ, तर यसलाई आज म अब एकदम क्लियरली बुझाउने प्रयास गर्छु है। यो एकदम सजिलो छ। यसमा सबभन्दा फर्स्टमा जुन हामीले पढ्नुपर्छ त्यो छ डिस्टेन्स टाइम ग्राफ। के छ? डिस्टेन्स टाइम ग्राफ है। यसमा हामीले डिस्टेन्स टाइम ग्राफ पहिला पढ्नुपर्छ। डिस्टेन्स टाइम ग्राफ पढिसकेपछि हामीले पढ्नुपर्छ भेलोसिटी टाइम ग्राफ है। अब डिस्टेन्स टाइम ग्राफ, डिस्टेन्स टाइम जब हामी ग्राफिकल रिप्रेजेन्टेसन गर्छौँ भने अब त्यसलाई ग्राफिकल रिप्रेजेन्टेसन्समा त हामीले एक्सिस आउँछ, त त्यो एक्सिसको हिसाबले हामी गर्छौँ यसलाई। त्यसमा दुईवटा एक्सिस हुन्छ, एउटा एक्स एक्सिस एउटा वाइ एक्सिस। त एक्स एक्सिसमा हामीले यो टाइम राख्नुपर्छ, वाइ एक्सिसमा हामीले डिस्टेन्स राख्नुपर्छ। जस्तै कि हाम्रो यो एक्सिस छ एउटा, यो हामीले एक्सिस लियो भने यसमा त दुईवटा एक्सिस छ, एउटा यो एक्स एक्सिस एउटा यो वाइ एक्सिस। त यो एक्स एक्सिसमा हामीले टाइम रिप्रेजेन्ट गर्नुपर्छ, वाइ एक्सिसमा हामीले डिस्टेन्स रिप्रेजेन्ट गर्नुपर्छ। जस्तै कि यो एक्स एक्सिसमा हाम्रो टाइम छ, जस्तै कि ओरिजिनबाट स्टार्ट हुन्छ भने 10 छ, सपोज 20 छ, 30 छ, 40 छ र 50 छ। त्यस्तै हाम्रो डिस्टेन्स पनि छ 10, 20, 30, 40 है। मानिहाल्नुहोस् यस्तो हाम्रो ग्राफ भयो। अब यो ग्राफमा कुनै बडी स्टार्ट गरिरहेछ सपोज, त यो बडीको जब बडीले कुनै बडीले जब 10 सेकेन्ड टाइम ट्राभल गर्यो, त्यसले सपोज डिस्टेन्स कभर गरेको छ 30। कति कभर गरेको छ? 30 है। त्यस्तै यो 30 कभर गर्यो। त्यस्तै जब यो 10बाट फेरि 20मा आयो, 20मा आउँदा फेरि यसको डिस्टेन्स फेरि सेम यतिकै छ, 30 नै छ। त्यस्तै जब 20बाट 30मा आयो, त 30मा आउँदाखेरि त्यही पनि यसको डिस्टेन्स सपोज द्याट 30 नै छ। फेरि जब यो बडी 40मा आयो, 40मा आउँदाखेरि पनि यो बडीको डिस्टेन्स सेम छ, 30 नै छ। भन्नुको मिनिङ 50मा पनि आयो, त्यही पनि यो बडीको डिस्टेन्स के छ त? सेम छ। यसको मतलब यो लाइनलाई यदि हामी ड्र गर्यो भने एउटा स्ट्रेट लाइन बन्छ। यो लाइनलाई यदि म जोइन गर्छु भने यसमा के आउँछ हाम्रो कि यो बडीले 10 सेकेन्डमा पनि 30 मिटर नै डिस्टेन्स कभर गरेको छ, 20 सेकेन्डमा पनि 30 मिटर नै, 30 सेकेन्डमा पनि 30 मिटर एन्ड सो अन। यसको मतलब यो बडीले यसको बडीको कभर गरेको डिस्टेन्स न त इन्क्रिज छ न त डिक्रिज छ, भनेको इक्वल डिस्टेन्स कभर गरिरहेछ है। इक्वल डिस्टेन्स नभनौँ, यो बडीको डिस्टेन्स न त इन्क्रिज भइरहेछ न त डिक्रिजै भइरहेछ। यसको मतलब यो बडी केमा छ? रेस्टमा छ। यदि बडीले इच एन्ड एभ्री इन्टरभल अफ टाइममा यसको डिस्टेन्स, यसले कभर गरेको डिस्टेन्स न त इन्क्रिज हुन्छ न त डिक्रिज हुन्छ भने यसको मतलब हामी के बुझ्नुपर्छ? यसको मतलब हुन्छ कि यो बडी केमा छ त? रेस्टमा छ। यो हाम्रो छ फर्स्ट ग्राफिकल रिप्रेजेन्टेसन अफ डिस्टेन्स टाइम ग्राफ। ओके, इन दिस कन्डिसन्स if the body do not increase or decrease their distance covered in each interval of time, it means we have to understand what? The body is at rest. Okay, अब हामी सेकेन्डलाई बुझ्छौँ, सेकेन्ड यसको ग्राफिकल रिप्रेजेन्टेसनलाई। जस्तै कि यसमा हामीले अब सेकेन्डमा आउँछौँ भने, जस्तै कि यो फेरि हाम्रो भइसक्यो टाइम टेकेन। वी हेभ टु टेक टाइम एज द एक्स एक्सिस एन्ड वी हेभ टु टेक डिस्टेन्स एज वाइ एक्सिस। ओके, अब यो बडीमा सपोज यहाँनिर 10 छ, यो 20 छ, यो 30 छ, यो 40 छ र यो 50 छ। त्यस्तै यो पनि 10, 20, 30, 40 एन्ड 50 छ है गाइस। अब यसमा के बुझ्ने भने है, अब बडी मानिहाल ओरिजिनबाट स्टार्ट गर्न सुरु गर्यो। त ओरिजिनबाट जब यो हिडियो 10 सेकेन्ड जब यसले कभर गर्यो, त यसले सपोज द्याट यो 10 हाम्रो डिस्टेन्स के गर्यो? कभर गर्यो। कति? 10 डिस्टेन्स यसले कभर गर्यो। ठिक छ। त्यस्तै जब यो 10बाट 20मा पुग्यो, त 20मा पुग्दाखेरि पनि यो बडीले 20 सेकेन्ड नै डिस्टेन्स कभर गर्यो। सपोज कति कभर गर्यो? 20। ठिक छ। त्यस्तै यो बडी जब 30मा पुग्यो, त फेरि 30 नै डिस्टेन्स यसले के गर्यो? कभर गर्यो है।
ठिक छ। त्यस्तै जब यो बडी 40 मा पुग्यो त 40 मा पुग्दाखेरि पनि यो बडीले कति डिस्टेन्स कभर गरेको छ, 40 नै कभर गरेको छ। त्यस्तै जब 50 मा पुगेको छ त्यही पनि यो बडीले डिस्टेन्स कति कभर गरेको छ त, 50 नै कभर गरेको छ। भनेको मिनिङ जब यो सबलाई हामी जोइन गर्छौँ, हेर त यसलाई जोइन गर्छौँ, यो सबैलाई जब हामी जोइन गर्छौँ त हाम्रो एउटा स्ट्रेट लाइन बन्छ कि बन्दैन। त स्ट्रेट लाइन बन्नुको मिनिङ के छ, यो ग्राफको मिनिङ के छ, यो ग्राफको मिनिङ यो छ कि जब बडी 0 to 10 सेकेन्ड ट्राभल गर्यो त 10 मिटर डिस्टेन्स ट्राभल गर्यो। फेरि जब 10 to 20 सेकेन्ड यसलाई भयो त फेरि यसले 10 मिटर नै डिस्टेन्स कभर गरेको छ कि छैन। यसको मतलब के हुन्छ कि यो बडीको जुन मोसन आउँछ, यो मोसन भइहाल्छ यो बडीको युनिफर्म मोसन। के हुन्छ, युनिफर्म मोसन। किन युनिफर्म मोसन हुन्छ, बिकज द बडी इज कभरिङ इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम। यहाँ हेर त छ कि छैन, 10 सेकेन्डमा 10 मिटर, फेरि नेक्स्ट 10 सेकेन्डमा फेरि 10 मिटर, फेरि नेक्स्ट 10 सेकेन्डमा फेरि 10 मिटर, छ कि छैन। इट मिन्स दिस बडी इज कभरिङ इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम। द्याट्स वाइ द मोसन अफ द बडी बी युनिफर्म मोसन इफ we represent the graph like this. If the graph represented like this, in this graph we have to understand the motion of the body is uniform. Okay, uniform motion हुन्छ है, ठिक छ। अब यसैसँग रिलेटेड हामीले अर्को थर्ड वाला एउटा जुन लास्ट ग्राफ आउँछ त्यसलाई फेरि हामीले बुझ्ने प्रयास गर्छौँ। जस्तै कि यो हाम्रो थर्ड वाला, यसमा फेरि हामीले के गर्नुपर्छ त वाइ एक्सिसमा डिस्टेन्स, एक्स एक्सिसमा टाइम। फेरि हाम्रो यहाँ छ 10, 20, 30, 40, 50, 60 and so on। त्यस्तै 10, 20, 30, 40 and 50। अब यसमा हेर है के हुन्छ, जस्तै कि मानिहाल कुनै बडी 0बाट फेरि स्टार्ट गर्यो, त 0बाट स्टार्ट गर्दाखेरि यो बडी फेरि 10 सेकेन्ड कभर गर्यो, ठिक छ। अब 20 सेकेन्डमा जब यसले 10बाट जब 20 सेकेन्ड पुग्यो तब यो बडीले मान सपोज दैट कि कति कभर गर्यो त हाम्रो यो 10, 20 कभर नगरेर 15 कभर गर्यो। कति कभर गर्यो, 15, ठिक छ। त्यस्तै जब यो बडी 20बाट 30 मा गयो फेरि यो बडीले हाम्रो 22 कभर गर्यो सपोज है। त्यस्तै यो बडी जब 30 to 40 मा गयो त यो बडीले फेरि हाम्रो यो कभर गर्यो। त्यस्तै 40बाट 50 मा जाँदाखेरि यो बडी 81 यति कभर गर्यो र 50बाट 60 मा पुग्दाखेरि 81 यसले 50 कभर गरेको छ। जब यस्तो कन्डिसन्समा जब हामी यो सबलाई जोइन गर्छौँ त हेर त यो कस्तो रिप्रेजेन्ट गर्छ, एउटा कर्भिलिनियर कर्भ टाइपको रिप्रेजेन्टेसन गर्छ कि गर्दैन। सरी यो बिग्डिहालेछ तर यसलाई बनाउनु पर्छ है। यो हाम्रो के रिप्रेजेन्ट गर्छ त, कर्भ रिप्रेजेन्ट गर्छ। के रिप्रेजेन्ट गर्छ, कर्भ। किनकि 10 सेकेन्डमा पुग्दाखेरि यति कभर गरेको छ, फेरि 20 सेकेन्ड भन्नुको मिनिङ यहाँ आएको छ यो बडी 20 मा आउँदाखेरि 10 र 20 को बिचमा कभर गरेको छ। त्यस्तै यहाँनिर पुग्दाखेरि हाम्रो 30 सेकेन्ड कभर गर्दाखेरि 22 सपोज दैट 22 मिटर यसले कभर गरेको छ। यसको मिनिङ के छ कि यसको मतलब यो बडीले इक्वल डिस्टेन्स इक्वल इन्टरभल अफ टाइममा त कभर गरिरहेको छैन। त यसको जुन मोसन आउँछ त्यो मोसन हाम्रो भइहाल्छ नन युनिफर्म मोसन। के हुन्छ, नन युनिफर्म मोसन। किन हुन्छ यसको नन युनिफर्म मोसन, किनकि यो बडीले इक्वल डिस्टेन्स इक्वल इन्टरभल अफ टाइममा कभर गरिरहेको छैन, ठिक छ। त्यसको यो तीनवटा ग्राफ एकदम सजिलो छ। फर्स्टमा यदि बडीले इच एन्ड इक्वल एभ्री इन्टरभल अफ टाइममा आफ्नो डिस्टेन्स न त इन्क्रिज गरिरहेछ न त डिक्रिज गरिरहेछ, यसको मतलब सेम पोइन्टमा छ, त त्यो बडी रेस्टमा हुन्छ। यदि बडीले इक्वल इन्टरभल अफ टाइममा इक्वल डिस्टेन्स कभर गरिरहेको छ भने त्यो बडीको मोसन युनिफर्म मोसन हुन्छ। र यदि बडीले इक्वल इन्टरभल अफ टाइममा इक्वल डिस्टेन्स कभर गरिरहेको छैन भने यसको मतलब के हुन्छ, त्यो बडीको मोसन नन युनिफर्म छ, ठिक छ। त यो त छ हाम्रो डिस्टेन्स टाइम ग्राफ। अब यसैलाई यदि हामीले भेलोसिटी टाइम ग्राफमा रिप्रेजेन्ट गर्यो भनेको मतलब अब वाइ एक्सिसमा भेलोसिटी
र एक्स एक्सिसमा यदि टाइम राख्यो भने यो तीनटैको मिनिङ फेरि चेन्ज भइहाल्छ है। ल अब हामी त्यो गरेर हेरौँ त कस्तो हुन्छ है। अब हाम्रो जुन टपिक आउँछ त्यो आउँछ हाम्रो टपिक भेलोसिटी टाइम ग्राफ। के आउँछ? भेलोसिटी टाइम ग्राफ। अब हामीले यसलाई भेलोसिटी टाइम ग्राफको रूपमा रिप्रेजेन्ट गर्नुपर्छ है। यसमा हामीले के गर्नुपर्छ फेरि वाइ एक्स एक्सिसमा हामीले टाइम नै लिनुपर्छ अनि वाइ एक्सिसमा हामीले भेलोसिटी लिनुपर्छ। अब जस्तै कि यो हाम्रो एक्सिस छ, यो हाम्रो ग्राफिकल रिप्रेजेन्टेसन छ, ग्राफ छ भने सपोज यहाँ 10 छ, 20 छ, 30 छ, 40 छ, 50 छ। त्यस्तै यहाँ पनि 10, 20, 30, 40 एन्ड 50। अब फेरि मानिहालौँ हामीले सेम जस्तै हामीले डिस्टेन्स टाइम ग्राफमा बडी कभर गरेको थियो डिस्टेन्स, त्यस्तै 10 सेकेन्ड कभर गर्दाखेरि फेरि यो बडीले 10, 30 मिटर नै डिस्टेन्स कभर गरेको छ। 20 कभर गर्दाखेरि फेरि 30 नै डिस्टेन्स कभर गरेको छ। 30 सेकेन्डमा आउँदाखेरि फेरि 30 नै छ। 40 सेकेन्डमा आउँदाखेरि पनि बडीले सेम 30 नै भेलोसिटी 30 नै छ त्यसको। यसमा भेलोसिटी हुन्छ है, सरी मैले डिस्टेन्स भनिदिएँ। 50 सेकेन्ड कभर गर्दाखेरि पनि यो बडीको भेलोसिटी कति छ? 50 छ। यसको मतलब के छ? फेरि यसलाई यदि हामीले हरेक पोइन्टले एड गर्यो भने यो फेरि एउटा स्ट्रेट लाइन बन्छ। यसको मतलब के कि बडीको भेलोसिटी न त इन्क्रिज भइरहेछ न त डिक्रिज भइरहेछ। 10 सेकेन्डमा पनि बडीको भेलोसिटी 30 मिटर पर सेकेन्ड नै छ। 20 सेकेन्ड कभर गर्दाखेरि पनि बडीको भेलोसिटी सेम छ। नेक्स्ट 10 सेकेन्डमा फेरि बडीको भेलोसिटी सेम छ। नेक्स्ट 10मा भनेको पनि बडीको भेलोसिटी के छ त? सेम छ। यसको मतलब यो प्रोसेसमा जुन यो भेलोसिटी जुन यो बडीको छ त्यो कन्स्टेन्ट भेलोसिटी छ। त हामी पढेका छौँ कि यदि बडीको भेलोसिटी इच एन्ड इक्वल इन्टरभल अफ टाइममा सेम हुन्छ भने या यदि बडीको भेलोसिटी कन्स्टेन्ट छ भने त्यस्तो भेलोसिटी भएको बडीको मोसन के हुन्छ त? युनिफर्म मोसन हुन्छ। के हुन्छ? दिस इज युनिफर्म मोसन। ओके, हामीले डिस्टेन्स टाइम ग्राफमा यसलाई भनेको थिए बडी इज एट रेस्ट। तर यसमा बडीको भेलोसिटी 0 त छैन। जब कुनै बडीको भेलोसिटी 0 भइहाल्छ, यो 0मा हुन्थ्यो अनि न त्यो बडीलाई हामी भन्थ्यो रेस्टमा। तर यो बडीको भेलोसिटी त छ यहाँनिर 30। तर यो बडीको भेलोसिटी न त इन्क्रिज भइरहेछ न त डिक्रिज भइरहेछ। यसको मतलब यो बडीको जुन मोसन आउँछ त्यो मोसन के हुन्छ त? युनिफर्म मोसन। किनकि यो बडीको भेलोसिटी के छ? कन्स्टेन्ट छ। के छ? इट ह्याभ कन्स्टेन्ट भेलोसिटी। ठिक छ। त्यस्तै यसमा त कन्फ्युजन छैन। अब हामी नेक्स्ट ग्राफतिर जान्छौँ। ल अब यसमा पनि हेर है, जस्तै कि हाम्रो फेरि हामीले वाइ एक्सिसमा भेलोसिटी र एक्स एक्सिसमा टाइम लिन्छौँ। यो 10 छ, 20 छ, 30 छ, 40 छ र 50 छ। त्यस्तै यो पनि हाम्रो 10, 20, 30, 40 एन्ड 50 छ है। अब यसमा बडीले सपोज यो बडीको भेलोसिटी 0बाट स्टार्ट गर्यो भनेको बडी रेस्टबाट स्टार्ट गर्यो है। अब रेस्टबाट स्टार्ट गर्दाखेरि जब बडी 10 सेकेन्ड जब ट्राभल गर्यो त यो बडीको भेलोसिटी कति थियो? 10 थियो। सपोज कति थियो त? 10 थियो। नेक्स्ट 10 थियो। नेक्स्ट जब 10बाट 20 भनेको नेक्स्ट जुन 10 सेकेन्ड यसले कभर गरेको छ यसमा पनि यो बडीको भेलोसिटी यसले सपोज कति कभर गरेको छ त? 20 कभर गरेको छ। कति? 20 भनेको मिनिङ फेरि जब 20बाट 30 सेकेन्ड यसले कभर गर्यो भनेको इन्टरभल 10 छ। त्यसमा पनि यो बडीको भेलोसिटी सपोज कति थियो? 30 थियो। के थियो? 30 है। त्यस्तै 30बाट 40 सेकेन्डमा आउँदाखेरि यो बडीको भेलोसिटी कति भइसक्यो? 40 भइसक्यो है। त्यस्तै 40बाट 50मा आउँदाखेरि यो बडीको भेलोसिटी कति भइसक्यो? 50 भइसक्यो है। र फेरि यदि हामीले यो लाइनलाई यदि एड गर्छौँ भने फेरि यो लाइनमा हाम्रो एउटा के बन्छ? स्ट्रेट लाइन बन्छ। स्ट्रेट लाइन बन्छ। यसको मिनिङ के छ? यसको मिनिङ छ कि बडी इच एन्ड एभ्री इन्टरभल अफ टाइममा भेलोसिटी जुन छ बडीको सेम इन्क्रिज छ कि छैन? सेम छ कि छैन? भनेको 10बाट 20 आउँदाखेरि पनि यो बडीको भेलोसिटी के थियो? 10 छ।
तर 10 बाट 20 आउँदाखेरि बडीको जुन एक्ज्याक्ट भेलोसिटी छ त्यो पुग्यो 20, तर इन्क्रिज कतिले भयो? 10 ले भयो नि। यहाँ पनि यसको भेलोसिटी 10 मिटर पर सेकेन्डले नै भयो। टाइम 10 ले बढ्यो त भेलोसिटी पनि 10 ले बढेको छ। फेरि टाइम 10 ले बढ्यो फेरि भेलोसिटी 10 ले बढेको छ। फेरि टाइम बढेको छ 10 ले त फेरि भेलोसिटी 10 ले बढेको छ। यसको मतलब के छ कि यसमा जुन बडीको भेलोसिटी छ, द बडी इज चेन्जिङ इट्स इक्वल भेलोसिटी इन इक्वल इन्टरवल अफ टाइम, नो अकॉर्डिंग टू द टाइम इन। यसको मतलब के कि द बडी इज चेन्जिङ इट्स इक्वल भेलोसिटी इन इक्वल इन्टरवल अफ टाइम। यसको मतलब हामीले पढेका छौँ कि यदि बडीले कुनै पनि बडीले यदि भेलोसिटी चेन्ज गर्छ पर युनिट टाइममा त त्यसले त एक्सलरेसन सो गर्छ। त्यही भएर यो ग्राफले रिप्रेजेन्ट गर्छ कि यस्तो यदि हाम्रो स्ट्रेट लाइन ग्राफमा बन्यो भने यसको मतलब त्यो बडी जुन छ त्यो बडीको जुन मोसन आउँछ त्यो आउँछ युनिफर्मली एक्सलरेटेड के एक्सलरेटेड मोसन। अब यसमा हाम्रो एक्सलरेसन आइहाल्छ। के आउँछ? एक्सलरेसन। किनकि बडीले इक्वल भेलोसिटी इक्वल इन्टरभल अफ टाइममा चेन्ज गरिरहेछ र हामी पढेका छौँ एक्सलरेसनको फर्मुला, एक्सलरेसनको डेफिनेसन के हुन्छ? द रेट अफ चेन्ज अफ भेलोसिटी पर युनिट टाइम। यदि बडीले भेलोसिटी चेन्ज गर्यो भने यदि टाइमको एकर्डिङमा त त्यो त एक्सलरेसन भइहाल्छ। त्यही भएर यसमा पनि इक्वल इन्टरभल अफ टाइममा बडीको भेलोसिटी इक्वली चेन्ज भइरहेछ। यसमा 10 सेकेन्ड बढ्यो त बडीको भेलोसिटी पनि 10 बढेको छ। त्यही भएर अर्कोमा पनि सेम छ। त्यही भएर यसले एक्सलरेसन सो गर्छ, तर एक्सलरेसनमा कुन एक्सलरेसन सो गर्छ? युनिफर्मली एक्सलरेटेड मोसनलाई सो गर्छ। किनकि यसमा बडीको भेलोसिटी इक्वल भेलोसिटी चेन्ज भइरहेछ। के भइरहेछ? चेन्जिङ इन इक्वल इन्टरभल अफ टाइम। ठिक छ? त्यही भएर त्यसको बडीको यो ग्राफले के रिप्रेजेन्ट गर्छ? द मोसन अफ द बडी इज युनिफर्मली एक्सलरेटेड मोसन। ठिक छ? यसमा त कन्फ्युजन छैन। अब हामी थर्डवाला, यसमा पनि हामीले के गरेका छौँ? थर्डवालामा यो ओरिजिन भइहाल्यो। सपोज यो हाम्रो एक्स एक्सिस छ, यसमा हामीले टाइम लिएका छौँ। वाइ एक्सिसमा भेलोसिटी, यो छ हाम्रो 10, यो छ 20, यो छ 30, यो छ 40, यो छ 50। त्यस्तै यो पनि 10, 20, 30, 40, 50। अब मानिहालौँ कि यसमा एउटा कर्भ बन्यो। के बन्यो? कर्भ। जस्तै हामीले डिस्टेन्स टाइम ग्राफमा बनाएका थियौँ। त यो पोइन्ट यहाँ यो पोइन्टमा आउनुको मिनिङ के कि यो बडीले यति डिस्टेन्स कभर गरेको छ। सरी, यो बडीको भेलोसिटी 10 छ, 10 सेकेन्डमा 10 भन्दा कम छ। फेरि जब यो बडी 20 मा आएको छ त्यसको भेलोसिटी कति छ? फेरि कम छ। फेरि 30 मा जब आएको छ त्यसको भेलोसिटी फेरि इन्क्रिज भएको छ। फेरि हाम्रो 40 मा आउँछ भने फेरि यो बडीको भेलोसिटी एन्ड सो अन। यसको मतलब के छ कि यो बडीको भेलोसिटी इक्वली चेन्ज भइरहेछ? यसमा छैन। किनकि 10 to 20 भनेको 10 सेकेन्डको इन्टरभलमा यो बडीको भेलोसिटी 10 मिटर इन्क्रिज हुनु पर्यो, 10 मिटर पर सेकेन्ड इन्क्रिज हुनु पर्यो, तर त्यति त भएको छैन। त्यसको मतलब यसमा के छ? द बडी अर द भेलोसिटी अफ द बडी इज नट इक्वली चेन्जिङ इन इक्वल इन्टरभल अफ टाइम। द्याट्स वाइ यसमा जुन बडीको मोसन आउँछ त्यो आउँछ नन युनिफर्मली एक्सलरेटेड के एक्सलरेटेड मोसन भइहाल्छ है। यो हाम्रो हुन्छ नन युनिफर्मली एक्सलरेटेड मोसन। एकदम सजिलो छ। एकचोटि फेरि हेरलो है तिनटैले हामी। यदि बडीको भेलोसिटी न त इन्क्रिज भइरहेछ न त डिक्रिज भइरहेछ इच एन्ड एभ्री इन्टरभल अफ टाइममा, यसको मतलब त्यो बडीको मोसन के हुन्छ? युनिफर्म मोसन। ठिक छ? यदि सेकेन्डवालामा बडीको भेलोसिटी इक्वली चेन्ज भइरहेछ इक्वल इन्टरभल अफ टाइममा भने त्यो बडीको जुन मोसन आउँछ त्यो युनिफर्मली एक्सलरेटेड मोसन आउँछ। र अर्कोमा यदि बडीको भेलोसिटी इक्वल इन्टरभल अफ टाइममा इक्वली चेन्ज भइरहेको छैन भने त्यसको मतलब नन युनिफर्मली एक्सलरेटेड मोसन हुन्छ।
ठिक छ, यो एकदम सजिलो छ। अब हाम्रो इक्जाममा कस्तो टाइपको क्वेसन आउँछ है, त इक्जाममा हाम्रो क्वेसन आउँछ, त्यसको हामीले 1-2वटा मेथड हेर्छौँ अनि त्यसपछि हामीले बुझ्छौँ त्यसलाई है। ल त इक्जाममा हाम्रो यस्तो टाइपको फिगर आउँछ है, जस्तै कि यसले रिप्रेजेन्ट गर्छ टाइमलाई र यसले रिप्रेजेन्ट गर्छ हाम्रो भेलोसिटीलाई। त्यस्तै यसमा पनि यसले रिप्रेजेन्ट गर्छ टाइमलाई र यसले रिप्रेजेन्ट गर्छ भेलोसिटीलाई। अब यसमा भन्छ कि यो जुन ग्राफिकल रिप्रेजेन्टेसन छ यसमा हामीले भन्छ कि यसमा जुन यो फिगर छ यो फिगरको हिसाबले भन्नुहोस् कि बडीको भेलोसिटी जुन छ या बडीको जुन मोसन छ त्यो कस्तो टाइपको मोसन यसमा आउँछ। त यहाँ हेर, यो पोइन्टबाट बडी स्टार्ट गरेको छ, यहाँबाट बडीको भेलोसिटी इन्क्रिज डिक्रिज भइरहेछ है। त यहाँबाट यदि हामीले ए पोइन्ट यसले लियो, यसलाई बी लियो, यसलाई सी लियो र यो पोइन्टले यदि डी लियो, त हेर एबाट बीमा पुग्दाखेरि बडीको भेलोसिटी के भइरहेछ, इन्क्रिज भइरहेछ इन इन्टरभल अफ टाइम और विथ रेस्पेक्ट टु टाइम छ कि छैन। त्यसमा के हुन्छ हेर है, यसमा हुन्छ जब बडी ए टु बी पुग्यो, कहाँ त ए टु बीमा बडीको जुन मोसन छ त्यो मोसन छ एक्सलरेटेड मोसन। कुन छ? एक्सलरेटेड मोसन। किनकि बडीको भेलोसिटी चेन्ज भइरहेछ, द भेलोसिटी अफ द बडी इज चेन्जिङ विथ रेस्पेक्ट टु टाइम। द्याट्स वाइ फ्रम पोइन्ट ए टु बी when body is moving from point A to B, the motion of the body is accelerated motion. Okay, फेरि जब B to C पुग्छ त B to C मा हेर त स्ट्रेट लाइन फेरि छ। त स्ट्रेट लाइनको मिनिङ यसमा यो बडीको भेलोसिटी न त इन्क्रिज भइरहेछ न त डिक्रिज भइरहेछ। यसको मतलब के, भर्खर पढेको फिगरमा हामी B to C मा के हुन्छ, यो बडीको जुन मोसन हुन्छ त्यो मोसन हाम्रो के हुन्छ त युनिफर्म मोसन। के हुन्छ? युनिफर्म मोसन हुन्छ है। त्यस्तै यदि सी टु डी गयो भने अब यहाँबाट हामीले एउटा नयाँ कुरा आउँछ। नयाँ कुरा त नभनौँ, पहिला पनि पढेकै छौँ, जुन एक्सलरेसनको उल्टो हुन्छ। यसमा के छ, सीबाट डीमा आउँदाखेरि बडीको भेलोसिटी डिक्रिज भइरहेछ। त हामी पढेका छौँ द डिक्रिज इन भेलोसिटी इज कल्ड वाट, इज कल्ड रिटार्डेसन्स। के हुन्छ? रिटार्डेसन्स। त्यही भएर सीबाट डीमा आउँदाखेरि बडीको भेलोसिटी जुन बडीको मोसन हुन्छ त्यो के हुन्छ, रिटार्डेड हुन्छ। यसको मतलब यसले रिटार्डेसन सो गर्छ। के सो गर्छ? रिटार्डेसन्स। ठिक छ। त्यही भएर ए टु बीमा आउँदाखेरि बडीको मोसन एक्सलरेटेड मोसन छ, बीबाट सीमा आउँदाखेरि बडीको मोसन युनिफर्म मोसन छ, सीबाट डीले के रिप्रेजेन्ट गर्छ त रिटार्डेसन रिप्रेजेन्ट गर्छ। ठिक छ, एकदम सजिलो छ। त्यस्तै यो हाम्रो फिगर छ। अब यसमा तपाईहरु एकचोटि भन्नुस् त कस्तो छ। जस्तै मैले यहाँबाट एबाट बीमा, बीबाट सीमा, सीबाट डीमा आए। एकचोटि दिमाग लगाउनुस् त कस्तो हुन्छ। ए टु बी जान्छ भने बडीको मोसन के, त्यस्तै बी टु सी जान्छ भने बडीको मोसन के, र सी टु डी जान्छ भने बडीको मोसन के। एकचोटि बुझ्ने, एकचोटि हेर्ने भइहाल्यो, सोचिहाल्नु भयो। ल अब यसलाई हेर्नुस्, ए टु बीमा आउँदाखेरि फेरि बडीको भेलोसिटी फेरि इन्क्रिज भइरहेछ। त इन्क्रिज भइरहेछ भने फेरि यसको मोसन कुन मोसन हुन्छ, एक्सलरेटेड मोसन हुन्छ। कुन मोसन हुन्छ, एक्सलरेटेड मोसन। त्यस्तै बीबाट सीमा बडीको भेलोसिटी त डिक्रिज छ, त डिक्रिज भयो भने यो रिटार्डेसन भइहाल्छ। के भइहाल्छ, रिटार्डेसन। त्यस्तै सी टु डी गयो भने यसमा बडीको भेलोसिटी कन्स्टेन्ट छ, त कन्स्टेन्ट भयो भने यो हाम्रो कुन मोसन हुन्छ, युनिफर्म मोसन हुन्छ। के हुन्छ, युनिफर्म मोसन हुन्छ। ठिक छ। यसरी यदि हामीले एक्जामिनेसन्समा यदि क्वेसन यस्तो टाइपको आयो, बडीको यस्तो फिगर दिदियो र हामीलाई मोसन भन्छ भने त्यसले त हामी गर्न सक्छौँ। ल त अब यो फिगरहरू बुझ्यो भने यसको हिसाबले हामीले भेलोसिटी टाइम ग्राफ या डिस्टेन्स टाइम ग्राफलाई हामी सो गर्न सक्छौँ है त। ल आजको लागि यति नै। नेक्स्ट पार्टमा हामीले न्युटन्स लज अफ मोसन र इनर्सियाको बारेमा डिस्कस गर्छौँ। ठिक छ।